नमस्ते, म सूर्य यहाँसँग फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। सफलताको सोच, सफलताको जादु, द म्याजिक अफ थिङ्किङ। मानिसको जीवनमा सफलता जस्तो सोच, सफलताले मानिसलाई अगाडि कसरी बढाउँछ र सफलताको सोच के हो, सफलताको जादु के हो, यसको बारेमा लेख्नुभएको छ डेभिड जे स्वार्ट्जजीले लेख्नुभएको छ यो किताब लगभग 80 लाख यसका प्रतिहरू बिक्री भइसकेका छन्। यो किताबबाट जुन कुराहरू मैले च्याप्टर 1 मा पढेँ, हाम्रो जीवनलाई बगैँचा कसरी बनाउने, बगैँचा कसरी मान्ने, यसको बारेमा जुन भिडियो बनाउने छु, हाम्रो जीवनमा निकै काम लाग्नेछ। यो भिडियो मात्र होइन, यो जीवनमा जे यस्ता कुराहरू परिपूर्ति रहेछन्, रेगुलेसन अफ माइन्ड, तपाईको दिमागमा त्यो क्रान्ति कसरी आउन सक्छ, मनी क्रान्ति, आर्थिक क्रान्तिदेखि लिएर तपाईको थिङ्किङ क्रान्ति अथवा तपाईको थिङ्किङ रेगुलेसन अथवा तपाईको मनी रेगुलेसन अथवा तपाईको आर्थिकको कारोबारमा त्यो पनि क्रान्ति तपाईँ कसरी ल्याउन सक्नुहुन्छ त आफ्नो जीवनमा, यस्तो कुराहरू रहेको छ। र यो किताबले निकै काम गर्नेछ। सफलताको सोच, सफलताको जादु किताबले। तपाईँले भिडियो लास्टसम्म हेर्नुहुन्छ भने सबैलाई सेयर गरेर सहयोग गर्नुहोला। हाम्रो जीवनमा विभिन्न किसिमका मानिसहरू भेटिन्छन्, आज हिजो जस्ता चिजहरू पनि छन्। एनिवे, हाम्रो जीवनमा जे जस्ता कुराहरू भेटिए, हाम्रो जीवनलाई कुनै पनि मानिसले मेरो जीवन नराम्रो होस् भन्न चाहँदैन, तर गर्दा गर्दै पनि कहिलेकाहीँ उसको जीवन नराम्रो भइदिन सक्छ। त्यो नराम्रो जीवनलाई कसरी राम्रो बनाउन सक्छ उसको हातमा छ। समय परिस्थितिले गर्दा मानिस तलमाथि कमजोरी हुनु स्वाभाविक नै हो, यो प्रकृतिको खेल पनि हो। त्यसैले आज तपाईँहरूलाई जानकारी दिनेछु, सफलता अथवा सफल पाउनको लागि विकास गर्नुपर्ने, हाम्रो जीवनलाई बगैँचा बनाउनु पर्ने समथिङ 6वटा उपायहरू। हाम्रो जीवनमा सपनाको बिउ छान्नुहोस्। कस्तो बिउ छर्ने? हामीले एउटा किसानलाई थाहा हुन्छ कस्तो बिउ त्यहाँ रोप्दा गहुँ उत्पादन हुन्छ। त्यसरी नै हामीले आफ्ना सपनाहरूलाई छान्न सिक्नुपर्छ। कस्तो सपना हाम्रो लागि सुइटेबल हो, कुन सपना हाम्रो लागि राम्रो छ। म मोटिभेट स्पिकर अथवा ट्रेनर बन्न चाहन्छु, म त पब्लिक स्पिकरको एउटा ट्रेनर बन्न चाहन्छु, अथवा तपाईँ पर्सनल डेभलपमेन्ट कसैको बारेमा जानकारी दिने एउटा ट्रेनर बन्न चाहनुहुन्छ, अथवा तपाईँ टिचर बन्न चाहनुहुन्छ, तपाईँ इन्जिनियर, पाइलट, तपाईँ यहाँ नि तपाईँ अरू पनि बन्न सक्नुहुन्छ हो। कोही साइन्टिस्ट बन्न सक्छ। जो जेसुकै बन्न सके पनि उसले सपनाको बिउ चाहिँ रोप्नुपर्छ। नम्बर 1। नम्बर 2 मा छ त्यो बिउलाई स्वीकार गर्नुको लागि आफ्नो मस्तिष्कलाई तयार गर्नुहोस्। हामीले त्यो बिउलाई स्वीकार गर्नुको लागि कस्तो बिउ रोप्ने स्वीकार पनि गर्नुपर्छ। यसले जसले जेसुकै भन्यो हावादारीमा यो त्यो भन्ने कुरा होइन, के कुरा राइट छ, द्याट्स राइट वे अथवा राइट टाल्किङ अथवा राइट थिङ्किङ के छ त, राइट टाल्किङ के हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। ठिक कुरा के हो त, गलत कुरा के हो, ठिक कुरा के हो, त्यसलाई छुट्याउन सक्नु पर्यो। राम्रो कुरा के छ, नराम्रो कुरा के छ, हामी राम्रो नराम्रोलाई छुट्याउँछौँ नि त। जस्तो हामी बजार जान्छौँ, बजार गएपछि आलु हेर्छौँ मजाले, त्यसको इन्भेस्टिगेसन गर्छौँ अथवा त्यसलाई हामी अनुसन्धान गर्छौँ, त्यसपछि बल्ल यो आलु ठिक रहेछ भनेर त्यहाँबाट ल्याउँछौँ। त्यतिकै हामी आलु उठाएर 2 केजी छ भनेर त्यसरी हालेर ल्याउँदैनौँ। कारण एउटा कुरा हो, किनकि हामी छान्न सक्नु पर्यो। ड्रिम पनि त्यही हो। तपाईको एनी ड्रिम, कोही पनि सपना तपाईको छ भने तपाईले छान्न सक्नुपर्छ। त्यो तपाईको वास्तविक जीवन हो। अर्को कुरा छ, आफ्नो सपनाको बिउलाई रोप्नुपर्छ, ल्याएर मात्र हुँदैन। तपाईले सपनाको बिउ छान्नुभयो, जस्तो तपाईले गहुँको बिउ त छान्नुभयो, रोप्नु भएन भने त्यो उत्पादन दिँदैन। जस्तो एउटा यति सानो टमाटरको बोटाले आफूभन्दा 20,000 गुणा भनौँ न त्यो दानाहरू दिन्छ, फलहरू दिन्छ। एउटा पिपलको दाना, एउटा पिपलको बिरुवा कति सानो फलबाट उम्रिन्छ, त्यो फलले 10,000 लाखौँ त्यो टनको त्यसले आफ्नो दाउरा, पात, स्याउला, त्यसका फलफलहरू दिने काम गर्छ। तपाईँ त्यस्तै बन्नुहोस्। त्यसैले त्यो रोप्ने सही ठाउँ पनि छान्नुहोस्। अर्को कुरा छ, आफ्नो सपनाको बिउलाई मल पानी दिनुहोस्। मल पानी पनि दिनुपर्छ। सपना मात्र त्यो रोपेर मात्र हुँदैन, कुनै बिउलाई रोप्नु भयो भने मात्र हुँदैन। एउटा तपाईँ म्याङ्गो थ्योरीलाई हेर्नुभयो भने यो सपना तपाईँले अथवा जीवनलाई बगैँचा कसरी बनाउन सकिन्छ यसको बारेमा प्रष्टि बुझ्न सकिन्छ। धेरै सजिलो छ यदि हामीले बुझ्छौँ भने। एउटा म्याङ्गो थ्योरीको रूपमा यसलाई लिएको छ। अर्को कुरा छ, आफ्नो ऊर्जालाई एकाग्र गर्नुहोस्। आफ्नो ऊर्जालाई एकाग्र गर्नुहोस्। म गरेर देखाउनेछु भन्ने शब्दको तपाईँले प्रयोग गर्नुहोस्। अथवा तपाईँले के लाग्न सक्छ भन्दा, म गरेर देखाउँछु, म यो कुरा गर्नु छ त गर्नु छ, मैले यो कुरालाई परिपूर्ति गर्छु, जसरी पनि गर्छु भन्ने एउटा धारणा विकास गर्नु पर्यो आफूमा। तपाईँले स्वयंले गर्नुपर्छ यस्ता कुराहरू। जब तपाईँले गर्नुहुन्छ, गरिरहँदा तपाईँको सबकन्सियस माइन्डमा यो कुरा अटोमेटिक गएर अडिन्छ र बलियो भएर बस्दिन्छ। तपाईले जस्तो कुरा एउटा भनिन्छ नि, नेगेटिभ कुरा जति कुरा सुन्नुहुन्छ त्यो त्यत्तिकै नेगेटिभ जान्छ। यदि पोजिटिभ कुराहरूतिर तपाईँ ध्यान दिनुभयो हेर्नुहोस् है, पोजिटिभ कुराहरू तपाईँ ध्यान दिनुभयो भने पोजिटिभ कुराहरूभित्र तपाईँ आकर्षित हुनुहुन्छ। तपाईँको दिमागले त्यही पोजिटिभ कुरा तपाईँको सबकन्सियस माइन्डमा अथवा लेफ्ट ब्रेनमा गएर अडिन्छ र त्यो कुरा स्ट्रङ बन्छ। त्यो मेन्टालिटीको बारेमा जसले योगा गर्छ त्यसको बारेमा पक्कै पनि योगा गर्ने व्यक्तिलाई अझ थाहा हुन्छ। र अर्को कुरा छ,
आफ्नो लागि समयलाई काममा लगाउनु, आफ्नो लागि समयलाई काम लगाउन सिक्नुपर्छ। जसले पनि एकदमै बेस्ट एन्ड राम्रो समयलाई काम लाग्न सिक्नुभयो भने सबैभन्दा राम्रो कुरा हो। अहिलेको आर्थिक मन्दीलाई पनि अगाडि बढाउन सक्छ त्यो समय हो। समयलाई बेचेर हामी पैसा कमाउन सक्छौँ, समयलाई इन्भेस्ट गरेर हामी पैसा कमाउन सक्छौँ। धेरै सजिलै यहत कुराहरू छन्, ती कुराहरूलाई परिपूर्ति गर्दै अगाडि बढाउँदै आफ्नो जीवनलाई परिवर्तन गर्दै आफ्नो जीवनलाई चेन्जेस ल्याउँदै भनिन्छ नि तपाईँ व्हाट इज सक्सेस, सफलता के हो, आखिर मानिस सफल कसरी हुनसक्छ त एनी पिपल इज अ सक्सेस चाहन्छ। आई वान्ट सक्सेस हो, आई क्यान डु इट भन्न पनि सक्नुपर्छ। त्यो सक्सेस चाहने मानिसले आई क्यान डु इट भन्न डराउँछ भने एनी वे तपाईँ सक्सेस हुन सक्नु हुँदैन। त्यसैले म गर्न सक्छु भन्ने एउटा विचारधारणा मनमा लिनुहोस्, सबैभन्दा ठुलो कुरा रहन्छ। यदि तपाईँ परिवर्तन हुन सक्नुभयो भएन भने समयले तपाईँलाई परिवर्तन गर्छ भने तपाईँ निकै दुःख पाउनुहुन्छ। त्यसैले जीवनमा केही गर्छु भन्ने धारणा लिनुहोस्। धन्यवाद।